सखिया श्री जियावर श्याम सुहागी तन मन जीवन चावर करम श्री महामती चरणों लागी तन मन जीवन चावर करम श्री महामती चरणों लागी तन मन जीवन चावर करम श्री महामती चरणों लागी जियावर चरणों लागी। यही बीज तारतम्य ने इंद्रावती आत्मा को हृदयबाट पछि गएर वहाँ महामती प्राणीनाथजी स्वरूपमा स्थापित हुनु भएर 18,758 चौपाई वाणीको जुन विस्तार भएको छ यही बीज तारतम्यको नै विस्तार भएको फल हो। हामी विचार गरौं, कुनै पनि जमिनमा बीज रोपेर त्यहाँबाट फल प्राप्त गर्नको लागि दुवै पक्ष सक्रिय हुनुपर्छ। दुवै पक्षको मतलब म यसलाई खुलासा गर्नेछु, हजुरले ध्यान दिएर श्रवण गर्नुहोस्। पहिलो नम्बर त जमिन योग्य हुनु पर्यो। यदि जमिन योग्य छैन भने जहाँनेरि त्यो बीज अब प्रस्फुटित भएर राम्रो खालको फल दिन सक्ने त्यो उर्वरा शक्ति जमिनमा छैन भने जति नै राम्रो अंकुर भएको बीज भए पनि त्यो ढुङ्गामाथि पर्यो भने त्यो बीजबाट फल दिन सक्दैन नि। त जमिन राम्रो हुनु पर्यो पहिलो नम्बर त। अनि त्यो जमिनलाई अब खनजोत गरेर पानी हालेर मल हालेर तयार गर्नु पर्यो। त जमिन पनि राम्रो हुनु पर्यो। तर अर्कोतिर जमिन त धेरै राम्रो छ, मलिलो छ, तर त्यसमा रोपेको बीज चाहिँ यदि अंकुरवाला छैन भने, बीज चाहिँ यदि किराले खाएको छ भने अथवा कुहिएको छ भने त्यस्तो खालको बीज रोपेर जति नै राम्रो जमिन भए पनि त त्यहाँबाट फल त पाउन सक्दैनौ नि त। त्यसले गर्दाखेरि विचार गर्नुहोस्, चाहे एउटा चनाको बीज होस्, मकैको बीज होस्, कुनै पनि चीजको बीज होस्, उदाहरणको रूपमा बताइराखेको छु, त्यो बीज पहिलो नम्बर त यस्तो खालको शक्तिशाली हुनु पर्यो जसमा एउटा अंकुरण शक्ति हुनु पर्यो। अनि त्यो अंकुरण शक्तिवाला बीजलाई योग्य भूमिमा लगेर रोपिदिनु पर्यो। त्यसपछि त्यहाँबाट हामी फल पाउन सक्छौं। नत्र भने त्यो बीजमा अंकुर छ भने पनि योग्य जमिन प्रदान गर्न सकिएन भने त्यो त्यतिकै बस्दा पछि त्यो त्यतिकै सडिन सक्छ, कुहिन सक्छ अथवा किराले खाइदिन्छ, त्योबाट पनि त फल पाउन सकिँदैन। भन्नको अर्थ पहिलो नम्बर त आत्मा भित्रको त्यो एउटा ऊर्जा शक्ति, त्यो बीज अंकुरण शक्ति यस्तो हुनु पर्यो र त्यसमाथि फेरि उसलाई प्रस्फुटित हुन दिनको लागि, खिल्नको लागि, दिनको लागि त्यो अवसर, त्यो वातावरण पनि प्रदान गर्न सक्नु पर्यो। त आज इन्द्रावती आत्माको हृदय भित्र हेर्नुहोस्, इन्द्रावती आत्माको हृदय रूपी त्यो जमिन पनि यति योग्य जमिन छ। अनि सद्गुरु महाराजले गर्नुभएको मेहनत, अनि सद्गुरु महाराजले इन्द्रावतीको हृदय रूपी त्यो खेतमा रोप्नु भएको बीज तारतम्य मन्त्र भित्र कस्तो शक्ति छ, त्यो शक्तिबाट नै पछि गएर उहाँले जागनीको प्रकाशलाई जति पनि प्रकाशित गरिदिनु भयो। आज पनि हामी तारतम्यको प्रकाशको माध्यमबाट, वाणीको प्रकाशको माध्यमबाट पूर्ण छ। जुन दिन सद्गुरु महाराजको चरण शरणमा महाराज ठाकुर इन्द्रावती आत्मा आइपुग्नु भयो, दिन त त्यही नै हो, समय त्यही नै हो। प्रकृतिमा यस्ता दिनहरू कति आए कति गए, तर त्यो दिन, त्यो घडी, त्यो क्षण जुन समयमा सद्गुरु महाराजको चरण शरणमा इन्द्रावती आत्मा आइपुग्नु भयो, त्यो समय भने सधैँको लागि अखण्ड भयो। वाणीमा त्यही दिन त्यही घडीको जग्गा जग्गामा वर्णन गरिरहनु भएको छ, महिमा गाइरहनु भएको छ। यसरी सद्गुरु महाराजको चरण शरणमा इन्द्रावती आत्माको आगमन र उहाँ भित्रको त्यो पात्रतालाई, योग्यतालाई देख्नु भएर सद्गुरु महाराजले जागनीको आवेश, परमधामको आवेश इन्द्रावती आत्माको हृदय भित्र सिंचन गरिदिनु भयो। अब सद्गुरु महाराजले विचार गर्नुभयो, उहाँको निरन्तर दिनमा सारा आत्माहरूको समक्षमा दिनमा 9 घण्टासम्म चर्चा गर्ने, परमधामको रस, ब्रजराजको लीला, शास्त्रको रहस्यहरू सम्झाउने, सन्तहरूको वाणीको रहस्यहरू खुलासा गर्ने, यो सबै प्रसंग त चलि नै राखेको छ। त्यसमा पनि महाराज ठाकुर भित्र इन्द्रावतीको वासनालाई विशेष गरी देख्नु भएपछि
अब त्यो चर्चाको समयको साथ साथमा महाराज ठाकुर इन्द्रावती आत्मालाई एकान्त बैठकमा राख्नु भएर जागनीको विशेष विशेष कुराहरू सद्गुरु महाराजले सम्झाउन लाग्नुभयो। त यहाँ बताउनुहुन्छ कि सद्गुरु महाराजलाई अब इन्द्रावती आत्माले त्यो एकान्तमा राखेर जागनीको सूत्रहरू अगाडिको प्रसङ्गहरू बताउनु हुने क्रममा शाकुंडल सकुमार ढूंढन की एकांत होए सुनाई बात मूल स्वरूप इनके हसत है वो खेल में है अपने जात। यहाँ लालदास जी महाराज ले बताउनु भयो शाकुंडल सकुमार ढूंढन की एकांत होए सुनाई बात। एकांत बैठकमा यी बातहरू सुनाइरहनु भएको छ। म फेरि पनि दोहोर्याउन चाहन्छु, सारा सुन्दर साथहरू आत्माहरूको समक्षमा दिनमा 9 घण्टासम्म चर्चा गर्नु त्यो त चलि नै राखेको छ। ती सबै चर्चाको बैठकमा इन्द्रावती आत्मा उपस्थित छिन् त्यो त छँदै नै छ। तर विशेष गरी अगाडि जागनीको लीलाको प्रसङ्गमा एकान्त बैठकमा राखेर इन्द्रावती आत्मालाई अझै सम्झाइरहनु भएको छ। त त्यो एकान्त बैठकमा सद्गुरु महाराजले इन्द्रावती आत्मालाई मेरो समयदेखि पछि जागनीको कार्यलाई कसरी अगाडि बढाउने त त्यस विषयमा बताउनु हुँदै भन्नुभयो, महाराज मेरो समयदेखि पछाडि जब तिमीले जागनीको कार्यलाई अगाडि बढाउने छौ त्यतिखेर विशेष गरी परमधामको 12,000 आत्माहरू मध्ये 2 आत्मा शाकुंडल र सकुमार सखीको वासना, यी 2 आत्माहरूलाई जगाउने बहुत विशेष कार्य हो। किनभने सद्गुरु महाराजले जब तारतमको दृष्टिबाट आफ्नो सुरतालाई परमधाम तर्फ फर्काएर हेर्नुभयो, परमधामको मोल मिलावाको बैठक जहाँ मध्य सिंहासनमा जुगल स्वरूप श्रीराजजी श्यामाजी विराजमान हुनुहुन्छ, 12,000 आत्माहरू 3 हार कतारमा मिलेर बसेका छन्। जो आत्माहरू सुरता रूपमा संसारमा आएर खेल हेरिरहेका छन् भने त्यो परमधामको मूल स्वरूपलाई परात्मा स्वरूप भनेर भनिएको छ। आत्माहरू सुरता रूपमा संसारमा आएर नश्वर शरीर धारण गरेर खेल हेरिरहेका छन्, यो त संसारको प्रकृतिको पञ्चभौतिक शरीर भयो। तर परमधामको मूल स्वरूप जुन छ आत्माहरूको त्यसलाई परात्मा स्वरूप भनेर भनिन्छ। त प्राज्ञनाथजीले वाणीमा त्यो परात्मा स्वरूपको विषयमा पनि भन्नुभयो, जो मूल स्वरूप है अपना जाको कहिए पर आत्मा सो पर आत्म संग लेके बिलसियो संग खसम। त्यो परात्मा स्वरूपमा उठेर धनीको साथमा विलास गर्नु छ, त्यो परमधामको स्वरूपलाई परात्मा स्वरूप भन्नुभएको छ। त 12,000 आत्माहरूको परात्मा स्वरूपको जब सद्गुरु महाराजले ध्यान दृष्टिबाट आत्मिक नजरबाट तारतमको बलबाट दर्शन गर्नुभयो, 12,000 आत्माहरू मध्ये 2 जना आत्माहरूको परात्मा शरीरको चेहरा हाँस्दै गरेको मुस्कुराउँदै गरेको सद्गुरु महाराजले ध्यान दृष्टिबाट देख्नुभयो। ती 2 आत्माहरू को थिए? शाकुंडल र सकुमार आत्मा। अब परात्माको स्वरूप, परात्माको चेहरा परमधामको मूल मिलावाको बैठकमा हाँस्नुको अर्थ के हो? म उदाहरणबाट बताउन चाहन्छु। आमाको काखमा नानी सुतिराखेको छ अनि नानी मस्त निद्रामा निदाइराखेको छ, तर कहिलेकाहीँ विचार गर्नुभएको छ निदाइराखेको नानी हाँसिराखेको हुन्छ, कहिलेकाहीँ मुसु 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 हाँसिरहेको हुन्छ अनि नानी हाँस्दै गरेको देख्दाखेरि नानी बिउजेकी के हो जस्तो लाग्छ, तर ऊ मजासँग निदाइराखेको हुन्छ। तर कहिलेकाहीँ ठीक उल्टा आमाको काखमा नानी सुतिराखेको छ, त्यो समयमा नानीले चेहरा बिगारिराखेको हुन्छ, एकदम डराएको जस्तो रुने खालको त्यस्तो खालको एकदम मुर्झाएको चेहरा त्यस्तो बनाइराखेको हुन्छ। तर नानी बिउजिँदैन, त्यतिखेर निदाइरहेको हुन्छ। तर त्यसको असर के हुन्छ? जब त्यस्तो खालको एकदम डराएको चेहरा, नानीले बिगारेको चेहरा त्यो खालको देख्दा देख्दै एकछिनपछि नानी जब बिउजिन्छ नि, बिउजिने बित्तिकै नानी रुन थाल्छ। याद गर्नुभएको होला नि माताहरूले, त नानी रुन थाल्छ अनि नानीलाई जति नै फकाउँदाखेरि पनि ऊ मान्न तयार हुँदैन, मतलब नानी मान्दैन। तर नानी जब त्यो निदाको बेलामा हाँसिराखेको हुन्छ नि, त्यो निदाको बेलामा चेहरा हाँसिराखेको हुन्छ नि, ऊ अब बिउजिने बित्तिकै फेरि हाँस्न थाल्छ, खेल्न थाल्छ। किन त्यस्तो भएको भन्दा नानी आमाको काखमा सुतिराखेको छ, तर यो जागृतको चेहरामा त्यसको असर हाँसो अथवा त्यो दुःख दर्द त्यो डराएको जस्तो चेहरा हुनुको मतलब हो नानीले त्यतिखेर सपना देखिराखेको छ।
सपना देखिरहँदाखेरि यदि नानीलाई सपनामा एकदम आनन्द आइरहेको छ, वो खुसी भइरहेको छ भने त्यो सपनाको खुसी उसको जागृतको चेहराबाट झल्किन्छ अनि चेहरा हाँसिराखेको हुन्छ। अनि नानी सपनामा एकदमै उसलाई डरलाग्दो खालको त्यस्तो सपना देखिरहेको छ भने त्यो सपनामा नानी डराउँदै गर्दाखेरि त्यसको असर जागृतको शरीरमा देखा परिरहेको हुन्छ। नानीको त कुरै छोडिदिनुहोस्, ठुल्ठुलोहरू पनि कतिजना सपनामा बोल्दाखेरि जागृतमै बोल्नेहरू पनि हुन्छन् नि। कतिजना सपनामा बोल्दा जागृतमै बोलिराखेको हुन्छ। त्यति मात्र होइन, कतिजना त बोल्ने मात्र कहाँ हो र, उठेर हिँडी पनि दिन्छ। उठेर गएर अब जागृत सपनामा भइरहेको छ, हुन चाहिँ उसलाई जागृतमा सुत्दै छैन, तर उठेर गएर एक थाली खाएर फेरि आएर सुत्छ। अनि भोलि बिहान यो थाल कसले जुठो राखेको भन्दाखेरि मैले होइन भन्छ। हकीकत चाहिँ के हुन्छ भन्दा राति उसले सपनाको धुनमा उठेर खाएर छोडिराखेर सुतेको हुन्छ। कतिजना त्यस्तो पनि हुन्छ। अनि कतिजना सपनामा उठेर हिँडिदिन्छ, अनि ढोकामा टाउको ठोकिँदा अथवा कता दिवालतिर ठोकिँदा त्यतिखेर झस्याङ्ग पिम्दिन्छ। यो कुरा हामीलाई थाहा छ। तर मैले यो उदाहरणबाट के भन्न चाहेको भने सपनाको असर जागृतको चेहरामा, जागृतको शरीरमा हुन्छ। त अब प्रसङ्गमा आउनुहोस्। यो सपनाको उदाहरणबाट मैले सम्झाउन खोजेको, सद्गुरु महाराजले जब आफ्नो ध्यान दृष्टिबाट परमधामको मूल मिलावाको बैठकमा हेर्नुभयो, 12,000 आत्माहरू मध्ये शाकुण्डल र सकुमार वासनाको परात्मा स्वरूपको चेहरा हाँसिरहेको देख्नुभयो। यसको मतलब सद्गुरु महाराजलाई थाहा भयो यी दुई आत्मा संसारमा आएर सुखसँग बसिरहेका छन्। संसारको सुखमा, संसारको यशो आराममा मदमस्त छन्। उनीहरू संसारमा नै खुसी छन्, जसले गर्दाखेरि परमधामको परात्मा स्वरूपको चेहरा हाँसिरहेको छ। अब सद्गुरु महाराजले विचार गर्नुभयो, संसारको सुखमा, संसारको आनन्दमा नै जो मदमस्त भइरहेको छ भने त्यो आत्मालाई जागृत गराउन कति मुस्किलको कार्य हो, कति महान कार्य हो। र संसारमा यी दुई आत्माहरू सद्गुरु महाराजले विचार गर्नुभयो, यिनीहरू परात्मा स्वरूपमा नै यति हाँसेर बस्नुको मतलब संसारको कुनै साधारण यशो आराममा छैन। हुन सक्छ यी दुई आत्माहरू ठुल्ठुला राजा बादशाहको रूपमा रहेर संसारको सुख यश आराम भोगिरहेका छन् भने त्यस्ता राजा बादशाहको रूपमा आएको परमधामको ब्रह्म वासनालाई जगाउनु त्यति साधारण कार्य होइन। त्यसकारण सद्गुरु महाराजले इन्द्रावती आत्मालाई भन्नुभयो, महाराज जागनीको क्रममा शाकुण्डल र सकुमार आत्मालाई जगाउने विशेष कार्य म तिमीलाई सुम्पिँदैछु। यी दुई आत्मालाई जगाउने विषयमा विशेष गरी ध्यान दिनु। त यहाँ भन्नुभयो, शाकुण्डल सकुमार ढूंढन की एकांत होए सुनाई बात। एकान्तमा यो कुरा सम्झाउनु भयो। त सद्गुरु महाराज भन्नुहुन्छ, मूल स्वरूप उनके हंसत है वो खेल में है अपने जात। मूल स्वरूप परात्मा स्वरूपको चेहरा हाँसिरहेको छ, तर यी दुवै आत्माहरू खेलमा हाम्रो जाति यानी कि ब्रह्म सृष्टिको जमात भित्र छन्। त यो विशेष कार्य बताउनु भयो। र अब अर्को कुरा सद्गुरु महाराज के भन्नुहुन्छ, महाराज मैले मेरो आफ्नो समयमा साधनाको क्रममा, धर्मशास्त्रहरूको अध्ययन गर्ने क्रममा हिन्दू धर्म ग्रन्थ अन्तर्गत सम्पूर्ण धर्मशास्त्रहरूको मैले गहन अध्ययन, चिन्तन र मनन गरेँ। र मैले चाहेको थिएँ कतिपय ग्रन्थ, कुरान ग्रन्थहरूको पनि अध्ययन गर्ने भनेर, तर जाहिरी परिस्थितिले गर्दाखेरि मैले आफ्नो समयमा कुरानको अध्ययन गर्न सकिन। तर कुरान ग्रन्थभित्र पनि परमधामको कुरा छ र मुस्लिम धर्म सम्प्रदाय भित्र पनि परमधामको ब्रह्मवासनाहरू अवतरण भएका छन्। त्यसकारण महाराज म तिमीलाई हुकुम गर्दछु, अगाडिको समयमा तिमीले जागनीको कार्यलाई अगाडि बढाउँदाखेरि कुरान ग्रन्थको पनि अध्ययन गर्नु, कुरान भित्रको ती रहस्यमय शब्दहरूको खुलासा गरेर त्यही शब्दको साक्षीको आधारमा मुस्लिम धर्म सम्प्रदाय भित्र पनि परमधामबाट आएका ब्रह्म वासनाहरूलाई जागृत गराएर परमधाममा लिएर जानु सद्गुरु महाराजले महाराज ठाकुरलाई आग्रह गर्नुभयो। जब कुरानको विषयको कुरा सद्गुरु महाराजले महाराज ठाकुरलाई भन्नुभयो, त्यतिखेर महाराज ठाकुरले सोध्नुभयो, हे सद्गुरु महाराज के कुरान भित्र पनि हाम्रो घरको कुरा छ अनि मुस्लिम धर्म सम्प्रदाय भित्र पनि हाम्रो परमधामको ब्रह्मवासनाहरू आएका छन् भन्दा सद्गुरु महाराज भन्नुहुन्छ, यामे कोही कोही वासना जान,
मुस्लिम सम्प्रदाय भित्र पनि, मुस्लिम धर्म भित्र पनि परमधामका केही ब्रह्मवासनाहरू आएका छन्। त्यसको लागि सद्गुरु महाराजले एउटा प्रमाण दिनुभयो। सद्गुरु महाराजको जमानामा एक आत्मा जो मुस्लिम धर्म भित्र आएकी थिइन्, परमधामको खोजीबाईको परमधामको रहीबाईको वासना, जसको यहाँको नाम खोजीबाई थियो, खोजीबाई भित्र नै सद्गुरु महाराजले परमधामको रहीबाईको वासना देख्नुभयो, जसलाई तारतम मन्त्र दीक्षा प्रदान गर्नु भएर खोजीबाई यवनको कही रहीबाई वासना जान, खोजीबाई भित्र रहीबाईको वासना मैले पहचान गरेको छु, देखेको छु। जो खोजीबाई मुस्लिम धर्म भित्र थिइन्, जब यसरी सद्गुरु महाराजले सम्झाउनु भयो र कुरान ग्रन्थ भित्र पनि हाम्रो घरको कुरा छ, तब श्री देवचन्द्रजीले कहा, यहाँ में कोही कोही वासना जान, केही वासनाहरू परमधामका आत्माहरू यहाँ पनि अवतरण भएका छन् भनेर जब सम्झाउनु भयो र सद्गुरु महाराजले बताउनु भयो, हम तो इन कुरान को बहुत किया पढ़न, पर जाहिर लोक जो इनको हमको न देवे लेवन्न। मैले आफ्नो समयमा कुरान ग्रन्थको अध्ययन गर्न चाहेको थिएँ, तर जाहेरी लोकहरूले मलाई कुरान अध्ययन गर्न दिन। त्यसकारण महामती प्राणनाथजी इन्द्रावती आत्मालाई भन्नुहुन्छ, तुम्हारे आगे कहत हूँ या के वास्ते सब, ये बात तुमसे होएगा लीला आगे होए जब। तिमीबाट यो कार्य सिद्ध हुनेछ जब अगाडि जागरणीको लीलालाई अगाडि बढाउनेछौ, त्यो समयमा कुरानको अध्ययन गरेर मुस्लिम धर्म सिद्धान्तमा आएका आत्माहरूलाई पनि जागृत गराउन यो सद्गुरु महाराजले मेहराज ठाकुर इन्द्रावती आत्मालाई निर्देशन गर्नुभएको कुरा हो। त यहाँ हामी विचार गरौँ। म जहिले पनि भन्ने गर्दछु, आज धर्मको नाममा अलग अलग प्रकारका मत मतान्तर विचारहरू चलेको कारणले गर्दा धर्म र इष्टको नाममा नै लडाई लडिरहेको छ, झगडा चलिरहेको छ, द्वन्द्व मचिराखेको छ। तर परमात्माको नजरमा कुन धर्म, कुन अधर्म, कुन सम्प्रदाय, परब्रह्म परमात्मा स्वरूप एक हुनुहुन्छ। जसलाई हिन्दू धर्म शास्त्रले ब्रह्म भनेर, परमात्मा भनेर धर्मशास्त्रमा उल्लेख गरिएको छ, कुरान ग्रन्थमा खुदा भनेर, रब भनेर उल्लेख गरिएको छ। म जहिले पनि उदाहरण दिइरहेको छु, प्रकृतिको सूर्यले सारा धरतीलाई जसरी प्रकाशित गरिरहेको हुँदछ, परमात्माको अखण्ड वाणी भनेको सारा आत्माहरूको हृदयलाई प्रकाशित गर्नको लागि हो। परमात्माको नजरमा न कुनै जातीय भेदभाव छ, न कुनै लिंग भेद छ, न कुनै धर्म भेद छ। त्यसकारण सद्गुरु महाराजले नै आफ्नो समयमा, म यहाँ विद्याको प्रसङ्गमा नै बताइरहेको छु, सद्गुरु महाराजले नै आफ्नो समयमा कुरान र पुराण दुवै ग्रन्थमाथि समभाव राख्नु भएर, चाहे हिन्दू सम्प्रदाय भित्र, हिन्दू धर्म भित्र आएका परमधामका आत्मा होस्, चाहे मुस्लिम धर्म भित्र आएको परमधामको आत्मा होस्, आत्मिक भावबाट भित्रको शक्तिलाई हेर्नु भएर तारतम ज्ञानको माध्यमबाट आत्मा जागृत गराउनु भएको छ। र सोही निर्देशन सद्गुरु महाराजले इन्द्रावती आत्मा महामती प्राणनाथजी स्वरूपलाई बताउनु भयो। र अगाडि हामी प्राणनाथजीको भित्तको प्रसङ्गमा श्रवण गर्नेछौँ। जब महामती प्राणनाथजी सद्गुरुको आज्ञालाई सुधार्य गर्नु भएर धर्म प्रचारको यात्रामा निक्लिनुहुन्छ नि, वेद र कतेब दुवै ग्रन्थलाई साक्षी प्रमाणको रूपमा राख्नु भएर तारतमको माध्यमबाट आत्माहरूलाई जागृत गराउँदै जानुहुने क्रममा जब महामती प्राणनाथजी दिल्लीबाट अगाडि धर्म प्रचारको यात्रामा निक्लिनुहुन्छ, धेरै मुसलमान आत्माहरूलाई पनि जागृत गराउनु भएको छ। महामती प्राणनाथजीले आफ्नो वाणीमा वेद र कतेब दुवै ग्रन्थको साक्षी निचोड राख्नु भएको छ। किनभने देशकाल परिस्थिति अनुसार ऋषि महर्षि पैगम्बर तीर्थंकरहरू आउनु भएर आफ्नो आफ्नो त्यतिखेरको स्व भाषामा, परिस्थिति अनुसारको भाषामा परमात्माको सन्देशहरू राख्ने क्रममा हिन्दू धर्मशास्त्र र मुस्लिम धर्मशास्त्रमा शब्द अलग अलग छन्, तर लक्ष्य सबैको एउटै छ। त्यसकारण महामती प्राणनाथजी भन्नुहुन्छ, सद्गुरु महाराजको यो भावना अनुसार भेष भाषा जिन रचो रचियो मायने असल। भेष र भाषाको पछाडि पर्ने होइन, भेष र भाषालाई मान्ने होइन, रचियो मायने असल। भित्रको गूढ रहस्यलाई बुझ्न सक्नु पर्दछ, भित्रको तत्त्वलाई हेर्न सक्नु पर्दछ। प्राणनाथजीले बताउनु भएको छ,
आत्म सहुने एक जदिसे जुज बिते दिसे देह। देह यानी कि शरीर, शरीर अलग अलग छन् तर आत्मा शक्ति हेर्ने हो भने सबै भित्र आत्मा शक्ति एउटै नै परमात्माको अंश स्वरूप आत्मा शक्ति हो। धर्मशास्त्रमा पनि बताउनु भएको छ शास्त्रकारहरूले, ईश्वर सर्वभूतानां हृदयेऽर्जुन तिष्ठति। ईश्वर यानी कि परमात्मा को शक्ति नै जीव रूपमा आत्मा रूपमा सम्पूर्ण जीव भित्र विद्यमान भएको छ। परमात्माले बताउनु भयो ममै वांशो जीव लोके जीव भूत सनातन। सम्पूर्ण जीव प्राणी भित्र मेरो नै अंश रूप चेतना आत्मा रूपमा विद्यमान भएको छ। चाहे ऋषिहरूको शब्दबाट हेरौं, चाहे महामती प्राणीनाथजीको शब्दबाट हेरौं, भित्रको आत्मा तत्व भने सबैको एउटै तत्व हो। प्राणीनाथजी भन्नुहुन्छ भले देखो तुम आकार को पर देखियो अंदर का तेज। हामीले बाह्य आकारलाई होइन भित्रको तेज भित्रको शक्तिलाई हेर्नु पर्दछ। त्यो भित्रको शक्ति हेर्ने हो भने त्यो भित्रको शक्ति भनेको आत्मा शक्ति हो। चाहे त्यसलाई जीव भनोस्, चाहे त्यसलाई वासना भनोस्, चाहे त्यसलाई आत्मा भनोस्। सुरता शब्दबाट पनि बताएको छ, कुरानमा त्यही आत्मा शक्तिलाई रूह भनेको छ। शब्द अलग अलग छन्। हामीले जल भने पनि, पानी भने पनि, वाटर भने पनि, आप भने पनि तत्वकै हो, एउटै तत्व हो। घाम भने पनि, सूर्य भने पनि, सन भने पनि एउटै तत्व हो। तर व्यक्तिहरूले आफ्नो विचारलाई त्यो शब्दको पछाडि लगाएर शब्दको रहस्यलाई बुझ्न नसकेको कारणले गर्दाखेरि शब्दको पछि परेर नै धर्मको नाममा अध्यात्मको नाममा अलग अलग सम्प्रदायवाद खडा गरेर अनेक इष्टको नाम खडा गरेर आज धर्मको नाममा लडिरहेका छन्, झगडा गरिरहेका छन्। तर महामती प्राणीनाथजी भन्नुहुन्छ वेद र कतेबले एउटै परमात्माको लक्ष्य दिएको छ। जो कछु कह्या वेद ने सोई कह्या कतेब, दो बन्दे एक साहेब के पर लड़त बिना पावे भेद। वेद र कतेब दुवै ग्रन्थले एक परमात्मा एक साहेबको बन्दगीको कुरा गरिएको छ। दो बन्दे एक साहेब के पर लड़त बिना पावे भेद। त्यो शब्दको रहस्य शब्दको भेदलाई सम्झिन नसकेको कारणले गर्दाखेरि धर्मको नाममा लडिरहेका छन्, झगडा गरिरहेका छन्। त्यसकारण प्राणीनाथजी भन्नुहुन्छ जुदे जुदे नामे गावही, जुदे जुदे भेष अनेक, जिन कोई झगडो आपमे धनी सबों का एक। भाषा र भेषको पछि परेर धर्मको नाममा इष्टको नाममा लड्नु झगड्नु यो कुनै बुद्धिमत्ता होइन, यो अध्यात्मको सन्देश होइन। जिन कोई झगडो आप में धनी सबों का एक, एक आपसमा लड्नु झगड्नु छोड धनी परमात्मा आत्माको मालिक सबैको एक हुनुहुन्छ। महामती प्राणीनाथजीले वेद र कतेब दुवैको मिलन गर्न भएर बताउनु भएको छ सोई खुदा सोई ब्रह्म। चाहे खुदा भने पनि ब्रह्म भने पनि उनै परब्रह्म परमात्मा जसलाई धर्मशास्त्रले एक परमात्मा भनेर भनिएको छ। एकम सत विप्रा बहुधा वदन्ति, सत्य परमात्मा एक हुनुहुन्छ। ज्ञानी पुरुषहरूले जसलाई अनेक नामबाट परिभाषित गरिएका छन्। त महामती प्राणीनाथजीले यी सबै वेद कतेबको मिलन गराउन हुँदै एक परमात्माको भक्तिको मार्ग भक्तिको सिद्धान्त किन दिनुभयो, कसरी दिनुभयो भन्दा सद्गुरु महाराजले नै महराज ठाकुर इन्द्रावती आत्मालाई यो निर्देशन गर्नु भएको थियो। हिन्दू मुस्लिम दुवै ग्रन्थमा परमधामको कुरा छ। दुवै धर्म सम्प्रदाय भित्र परमधामका आत्माहरू आएका छन्। त्यसकारण सद्गुरु महाराजको यो निर्देशन अनुसार महामती प्राणीनाथजीले वाणीमा कलाम अल्लाह या हदीस, शास्त्र पुराण या वेद, ये सब सुख मोमिन लेवही, हक रचना का भेद। पन्ना को अर्थ के हो कलाम अल्लाह या हदीस, अल्लाह को कलाम यानी कि परमात्मा को वाणी जो कतेब ग्रंथ को रूप में धरती में आएको होस्, या शास्त्र पुराण या वेद ब्रह्मवाणी शास्त्र पुराण वेद को रूप में धरती में आएको होस्, ये सब सुख मोमिन लेवही, हक रचना का भेद। यो दुवै धर्म ग्रन्थको गोड रहस्यलाई बुझेर त्यो परमात्माको स्वरूपलाई पहचान गरेर त्यो जागृत सुखको अनुभव कसले गर्नेछ? मोमिन यानी कि परमधामबाट आएका आत्माहरूले यो सुख त्यो रहस्यलाई बुझ्नेछन्।
यसरी सद्गुरु महाराजको सिद्धान्त, महामती प्राणीनाथजीको सिद्धान्तलाई हामीले बुझ्दाखेरि यहाँ कुनै पनि प्रकारको धर्म, कुनै पनि प्रकारको सम्प्रदाय, कुनै पनि प्रकारमा अनेकताको विषयमा छैन। सबैको आस्था एक परब्रह्म परमात्मामा छ। तारतम्यको माध्यमबाट सद्गुरु महाराजले सबैलाई एक परब्रह्म परमात्माको लक्ष्य बोध गरिरहनु भएको छ। त्यसकारण त प्राणीनाथजीले बताउनु भयो, सब जाते मिली एक ठौर, कोई ना कहे धनी मेरा और। तारतम्यको माध्यमबाट जब सबैको हृदय प्रकाशित हुनेछ, सारा संसारमा अहिलेसम्म भिन्न भिन्न जाति, भिन्न भिन्न सम्प्रदायमा विभक्त भएका आस्तिक चेतनाहरूले एक परब्रह्म परमात्माको भक्ति साधनामा जब लाग्नेछन्, त्यसकारण हामी सबै आत्माहरूको एउटै जाति, एउटै परिचय भनेको के हो? सुन्दर साथ। सुन्दर साथ कसलाई भनिन्छ? सुन्दर भनेको आत्मा परमात्मा स्वरूप सुन्दर स्वरूप हुनुहुन्छ। परमात्मा कस्तो हुनुहुन्छ? सुन्दर हुनुहुन्छ। महामती प्राणीनाथजीले वाणीमा परमात्मा स्वरूपको परिचय दिनुहुँदै त्यो परमात्मा स्वरूपको वर्णन गर्नुहुँदै भन्नुभयो नि, स्वरूप सुन्दर सनकोल सकोमल रूह देख नैना खोल नूर जमाल। नूर जमाल यानी कि अक्षरातीत परब्रह्म परमात्माको स्वरूप कस्तो छ? स्वरूप सुन्दर। परमात्मा सुन्दर हुनुहुन्छ। त परमात्मा सुन्दर हुनुहुन्छ भने परमात्माको अंशरूप आत्मा कस्तो छ? आत्मा पनि सुन्दर छ। मैले पहिला पनि उदाहरणमा भनेको छु, परमात्मा र आत्माको बीचको सम्बन्ध भनेको सागर र थोपाको जस्तो सम्बन्ध हो। परमात्मा सागर स्वरूप हुनुहुन्छ, आत्मा थोपा समान छ। र सागर र थोपा भन्ने बित्तिकै सागरमा पनि पानी H2O हो, थोपा पनि H2O हो, गुणको हिसाबले एउटै हो। जसरी त्यसै गरी परमात्मा रूपी सागर पनि सुन्दर हुनुहुन्छ, आत्मा रूपी थोपा पनि सुन्दर नै छ। र त्यो सुन्दर आत्माको साथीको नाम नै हो सुन्दर साथ। त त्यो सुन्दर साथको जमात सारा संसारका अन्य सबै नामहरूलाई मेटाएर एक आत्मा भाव, एक सुन्दर साथको परिचय सद्गुरु महाराजले आत्मा समुदायको परिचय दिनुभयो। महामती प्राणीनाथजीले हामीलाई सुन्दर साथको नामबाट सम्बोधन गर्नुभयो। श्याम सुहा